नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। कांग्रेसको 13औं महाधिवेशनपछि केही युवा नेताहरू पार्टीलाई रूपान्तरण गर्नुपर्छ भनेर एक ठाउँमा उभिएका थिए, तर त्यो रूपान्तरणको प्रयास उनीहरूको प्रभावकारी बन्न सकेन। ती नेताहरू 14औं महाधिवेशनमा आइपुग्दा त छिन्नभिन्न अवस्थामा पुगे। उनीहरू अलग अलग नेताको छारीमा बास बस्न पुगेको देखियो। पार्टी रूपान्तरणको मुद्दा कुनै दोबाटोमा अलपत्र परेको छ। 14औं महाधिवेशनपछि पनि सभापति शेरबहादुर देउवाले पुरानै कार्यशैली दोहोऱ्याइरहेका छन्। न विभाग गठन भएका छन्, न कोषाध्यक्ष र केन्द्रीय सदस्य मनोनयन भएका छन्। देउवाले जिम्मेवारी बाँडफाँड गर्दा निर्वाचित पदाधिकारी पाखा लगाइरहेको गुनासो पार्टीभित्रैबाट उठिरहेको छ। भातृ सङ्गठन व्यवस्थित गर्नेतर्फ कुनै कदम चालिएको छैन। पार्टीमा सभापतिको यो हदको स्वेच्छाचारिताबारे युवा नेताहरू आज किन मौन छन्? पार्टी रूपान्तरणको मुद्दा किन अलपत्र परेको छ? कांग्रेस नेतृत्वको वर्तमान सरकार कति सफल छ र कांग्रेसभित्र फेरि संस्थापन पक्ष र संस्थापन इतर पक्ष बीच किन विवाद चर्किँदो छ? आजको डिबेटमा हामी यिनी प्रश्नमा रहेर बहस गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता प्रदीप पौडेल। पौडेलजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। नमस्कार। के गर्दै हुनुहुन्छ आजकल? पार्टीकै काम हो, पार्टीकै काममा व्यस्त छु। पार्टीका गतिविधिहरूमा संलग्न छु। अब त निर्वाचन भर्खर स्थानीयताको निर्वाचन सकिएको छ, फेरि अर्को निर्वाचनको तयारी जस्तो सुरु भइरहेको छ। त्यही सेरफेरभित्र आफूलाई सक्रिय बनाइरहेको छु। महाधिवेशनमा देउबा पक्षमा लागेर देउबाजीलाई सहयोग गरेर गल्ती गरियो जस्तो लागेको छैन प्रदीपजी अहिले? मलाई अब अहिले नै त्यो भुनिचोडमा पुगिहाल्ने स्थिति होइन। अब निर्वाचन मैले आफैलाई समीक्षा गर्ने एउटा विषय हुनसक्छ, तर एउटा प्रक्रियाबाट अधिवेशन सम्पन्न भयो। अब त्यो अधिवेशनमा म पनि महत्त्वपूर्ण पदमा महामन्त्रीमै प्रतिस्पर्धा गरेको थिएँ। अब जित्न लडेको हारियो होइन, तर अब त्यही हारले ग्रसित भएर निष्क्रिय हुने अथवा चाहिँ त्यसका गुनासा गर्ने, टिका टिप्पणी गर्ने कुरा भन्दा आफूलाई अझ थप बढी उत्साहित बनाएर, अझ बढी सक्रिय बनाएर मैले पार्टीमा बढी योगदान कसरी गर्न सक्छु त्यो ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने लागेर म चाहिँ काममै लागेको छु। अब नेतृत्वले अहिले के गरिरहेको छ, नेतृत्वका प्रतिको मेरो दृष्टिकोण बनाइहाल्ने अवस्था बनिसकेको छैन, किनकि जम्मा 6 महिना मात्रै भयो। बिचमा स्थानीय तहको निर्वाचन थियो। नेतृत्वको बारेमा टिप्पणी गर्ने अवस्थामा पनि हुनुहुन्न? अवस्था भन्दा पनि बेला भएको छैन। बेला भएको छैन, किनभने एउटा प्रक्रियाले नै नेतृत्व चयन भएको। खैर, तर देउबा पक्षमा लागेर मैले गल्ती गरेँ अथवा मलाई अलि बढी लाभ हुने थियो कि अन्त लागेको भयो भन्ने जस्तो चाहिँ लागेको छैन। मतलब त्यो त त्यही बेलामा निर्णय गर्ने कुरा हो। त्यो बेलामा त्यो ढङ्गको निर्णय गरिसकियो। त्यसकारण अब त्यो नाफाघाटाको विषय भन्दा पनि मैले आफूलाई महामन्त्रीका रूपमा प्रस्तुत गरेको हुँ। मैले चाहिँ त्यो बेलामा नि के भनेको थिएँ भने म हारेँ, त्यो एउटा विषय हो, तर मेरो पुस्ताले जितेको छ। मेरो पुस्ताले महत्त्वपूर्ण पदमा विजय हासिल गरेको छ। त्यस कारणले पार्टीमा मैले खोजेको परिवर्तन प्राप्त हुन्छ। पछिल्लो पटक 62-63 ताकाको जनआन्दोलनकै कुरा गरौँ, त्यति बेला लागेका युवा नेताहरू, तपाईँका समकक्षी नेताहरू आफ्नो पार्टीमा पनि पकड जमाइरहेका छन्, राष्ट्रिय राजनीतिमा पनि उनीहरूले आफ्नो प्रभाव बढाइरहेका छन्। तपाईँकै पुस्ताका सहयात्रीहरू उनीहरू माथि गइरहेका छन्। तपाईँ चाहिँ कता कता हराइरहे जस्तो, कता कता पछाडि परे जस्तो लागेको छैन? मतलब व्यक्तिगत रूपमा कहिलेकाहीँ त्यस्तो पनि लाग्छ होइन। अब भूमिका विहीनै भएको त होइन, तर पनि जुन महत्त्वाकांक्षा हो अथवा जसरी भूमिका गर्न खोजेको हो त्यो प्राप्त गर्न सकिरहेको छैन भनेर आफूलाई त्यसरी लाग्ने परिस्थिति पनि बनिरहेको छ। अब यसमा मैले व्यक्तिगत रूपमा कहाँ कमी कमजोरी गरेँ त्यो मेरा पनि विषय भए होइन। अर्को विषय पार्टीभित्र चाहिँ हाम्रो जेनेरेसनलाई प्रोत्साहित गर्ने, उपयुक्त जिम्मेवारी दिने सन्दर्भ पनि त्यस्तो बन्न सकेन। र अर्को कुरा संसदीय फाँटलाई पनि मैले सही ढङ्गबाट प्रयोग गर्न सकेको स्थिति बनेन, आफूलाई त्यहाँ उपस्थित गराउन सकिएन। आजसम्म प्रतिनिधि सभाको निर्वाचनमा मैले टिकट पाएको अवस्था छैन। त्यो चाहिँ मैले तनहुँ जिल्लाबाट प्रतिनिधित्व गर्न खोजेँ। त्यहाँनिर काङ्ग्रेसका असाध्यै धेरै पुराना नेताहरू हुनुहुन्थ्यो। अब तर मैले आफूलाई अरू ढङ्ग अन्यत्र लगेर पनि त्यो निर्वाचनमा, संसदीय निर्वाचनमा प्रस्तुत गर्न सकेको भए राम्रो हुन्थ्यो। संसदीय फाँटमा काम गर्न नपाएको कारणले पनि पछि परियो कि। अनि पार्टीभित्र नेतृत्व लिन खोज्दा कतिपय सन्दर्भमा
चाहिँ उपलब्धि हासिल हुन सकेन, जित्न सकिएन, त्यस कारणले पनि पछि परियो होला। संसदीय फाँटमा गएको भए के फाइदा हुन्थ्यो? संसदीय फाँटमा गएको पैसा खेलाउन पाइन्थ्यो होइन, अर्को ढङ्गबाट पनि भूमिका गर्न जागिर सकिन्थ्यो। लगाइदिन पाइन्थ्यो होइन, राष्ट्रिय मुद्दाहरूका बारेमा बढी बहस गर्न पाइन्थ्यो, त्यसको आधारमा पहिचान निर्माण गर्न सकिन्थ्यो। संसदभित्र उपस्थित हुन सकेको भए देशको प्राथमिकता के हो त्यसलाई कसरी चाहिँ सतहमा ल्याउन सकिन्छ, अथवा भनौँ देशभित्रका समस्या के हुन्, चाहिँ सच्याउनु पर्ने विषयहरू के हुन्, सरकारकै गतिविधिका बारेमा उसलाई ठडाउने थुप्रै चाहिँ विषयहरू हुन सक्थे, अथवा राज्यको विशेष जिम्मेवारी प्राप्त हुने अवसर पनि प्राप्त हुन सक्थ्यो। त्यसैले फरक भूमिकामा जान सकिने एउटा परिस्थिति बन्थ्यो भन्ने मलाई लाग्छ। यी कुराहरूमा आफ्नो व्यक्तिगत कमजोरी त तपाईँले भन्नुभयो नै होइन, केही हुनसक्छ भन्ने कुरा त आफ्नो पनि हेर्नु पर्ला भन्नुभयो। हेरेको कमजोरी अहिलेसम्म पत्ता लगाएको आफ्नो कमजोरी के हो जस्तो लाग्छ? मतलब एकदमै धेरै महत्त्वकाङ्क्षी बन्न सकिएन भन्ने लाग्छ है मलाई व्यक्तिगत रूपमा। आँट गर्ने, महत्त्वकाङ्क्षा प्रस्तुत गर्ने होइन, हाम्रो जेनेरेसनले काङ्ग्रेस नै लिड गर्न सक्छ भनेर आफूलाई जबरजस्त प्रस्तुत गर्ने, त्यो चाहिँ अलि सकिएन कि, अलिकति मर्यादाको पनि ख्याल गरियो कि होइन, सिनियरहरूलाई अगाडि लाएर चाहिँ त्यस पछाडि मात्रै आफ्नो भूमिका खोज्नेतिर लागि कि, त्यो पनि विषय हो भन्ने लाग्छ। र अर्को विषय चाहिँ एकदमै कन्टेन्टमा आधारित भएर हस्तक्षेप गर्न सकिएन। म परिवर्तन गर्छु पनि भनिरहने, फरक शैलीबाट आफूलाई प्रस्तुत गर्छु अथवा मेरो काम गर्ने तौर तरिका फरक हुन्छ पनि भनिरहने, तर चाहिँ खास कन्भिन्स गर्ने गरी विषयवस्तुहरू पस्किन नसक्ने। अब यो चाहिँ किन सकिएन? त्यो त मतलब त्यो त्यसमा त्यो आफ्नै कमजोरी हो होइन। हामीले चाहिँ एकदमै कन्भिन्स गर्ने गरी ओभरअल पार्टीका कार्यकर्तालाई आफूतिर आकर्षित गर्ने, यो गयो भने पार्टीलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छ भनेर एकदमै ज्यादा कन्भिन्स गर्ने गरी मुद्दाहरू प्रस्तुत गर्न सकिएन कि, त्यस कारणले यो हुन त मेरो व्यक्तिगत कमजोरी नै हो, प्रतिस्पर्धामा पछाडि पर्नुको कारण त्यो भयो कि। त्यही त मैले भन्न खोजेको के थियो भने ठ्याक्क तपाईँ त्यही ठाउँमा आउनु भएको छ। प्रदीप पौडेलले बोलेको कुराले जुन खालको तरङ्ग आउनुपर्ने थियो अथवा राष्ट्रिय मुद्दाहरूमा जुन खालको उसले दिएको स्टेटमेन्टले केही भाइब आउनुपर्ने थियो, त्यो चाहिँ एकदमै कम आएको देखिन्छ। या तपाईँलाई अरूले नोटिस गर्न नसकेको हो, या तपाईँ त्यो कन्टेन्ट जो दिन सक्नु भएन, सकिन भन्नुभएको छ, साँच्चै दिन नै नसकेको, यहाँ दुईवटा पाटो होला नि। मतलब त्यो जबरजस्त आफूलाई स्थापित गर्ने सन्दर्भमा अलि बढी महत्त्वकाङ्क्षी हुने, अलि बढी आक्रामक हुने होइन, अलि बढी चाहिँ स्वाभाविक मतलब जनप्रिय हुने गरी विषयहरू दिने, त्यो क्षमताले चाहिँ अलिकति स्टाब्लिस्ड हुने, अलिकति वात्तै माथि आउने भनेको गगन र विश्व प्रकाशहरू त्यो स्वभावले पनि अलि माथि मतलब त्यो पनि उहाँहरूसँग छ होइन। सँगसँगै पार्टीभित्रको आन्तरिक राजनीतिलाई व्यवस्थित गर्न कुरामा उहाँहरू अलि बढी चतुर पनि हुनुहुन्छ होइन। त्यहाँको चाहिँ सन्तुलन मिलाउनेदेखि लिएर धेरै कुराको सन्दर्भमा उहाँहरूले आफूलाई अलिकति सशक्त ढङ्गबाट प्रस्तुत गर्न सकेको जस्तो पनि देखिन्छ। मेरो कतिपय चरणहरूमा अलमल भएको, अलिकति भावनात्मक ढङ्गबाट पनि चाहिँ जोडिन खोजेको, छुट्टिन नचाहेको कतिपय त्यस्ता प्रसङ्गहरूले पनि त्यस्तो भएको होला। कन्टेन्टको गहिराइमा जान नसकेको त होइन, तपाईँले जो डेलिभरी दिनुहुन्छ गहिराई बिना डेलिभरी दिएर यत्तिकै फासफुस भएको त हुँदैन। मतलब त्यो जबरजस्त मैले चाहिँ आफ्नो स्वार्थका निम्ति कम्प्रोमाइज गरेको होइन, पदलाई नै महत्त्वपूर्ण ठानेर चाहिँ नेतृत्वको चाकडी गरेको अवस्था पनि होइन। विषय र विचारलाई प्राथमिकतामै राखेर आफ्नो इमेजको पनि ख्याल गरेर अगाडि बढ्ने कोसिस चाहिँ गरेको हो। तर जुन ढङ्गले बुझाउन सक्नु पर्थ्यो, जति चाहिँ एकदमै क्लिक हुने गरी भनौँ न, यो ठ्याक्कै विषयहरूलाई प्रस्तुत गरेर चाहिँ आफ्नो आइडेन्टिटी पहिचान बनाउने कुरामा चाहिँ अलिकति त्रुटि भएको हो कि म आफैले स्वीकार्ने कुरा त्यो हुनु हो जस्तो लाग्छ। तपाईँले आफ्नो एउटा बलियो टिम बनाउन नसक्दाको परिणाम यो हो भन्ने त लागेको छैन? मतलब त्यसलाई गुटका रूपमा पनि हेरिएला त अर्को कुरा हो, तर राजनीतिमा एउटा टिम त चाहिन्छ, सपोर्ट गर्ने संयन्त्र त चाहिन्छ। मैले नेपाल विद्यार्थी सङ्घको अध्यक्ष जित्दा इतिहासमै सबैभन्दा बढी अन्तरले जितेको होइन, मेरो प्रतिस्पर्धी साथीको भन्दा डबल मत मैले प्राप्त गरेको छु। त्यो चाहिँ राष्ट्रिय राजनीतिमा हाम्रो भित्र चाहिँ उल्लेखनीय विषय नै मानिन्छ। अब त्योभन्दा पछाडि पनि सङ्गठनमा आफ्नो उपस्थिति मैले सशक्त रूपमै नै देखाएको हुँ।
13औं महाधिवेशनमा प्रतिस्पर्धा गर्दा म चाहिँ 6औं नम्बरमा म केन्द्रीय सदस्य जितेको थिएँ। त्योभन्दा अगाडि 12औं अधिवेशनमा पनि मैले चाहिँ थोरै मतले मात्रै मैले हारेको। तर यो सबै सन्दर्भमा मैले चाहिँ खास गुटभित्र बसेर आफूलाई प्रस्तुत गर्न पाएको स्थिति थिएन, सकेको स्थिति थिएन। अब त्योभन्दा पछाडि पनि अब म महाधिवेशनमा महामन्त्रीका रूपमा त म लडेँ, तर जुन गुटमा बसेर मैले प्रतिस्पर्धा गरेँ त्यो गुटले पनि मलाई पूर्ण रूपमा विश्वास गरेर मत दिएको अवस्था होइन। त्यसैले गुटगत पक्षबाट अहिलेको महाधिवेशनमा पनि यो 12औं 13औं 14औं यी सबै महाधिवेशनहरूमा गुटगत पक्षबाट मैले बलियो मतलब समर्थन प्राप्त गर्ने स्थिति बनेन। त्यहाँनिर पनि तपाईँ चुक्नुभयो कि प्योर देउबा पक्षको गुटमा नपरेर सिटौला पक्षको बाटो समाउँदै देउबातिर पुग्दाखेरि देउबा पक्षले विश्वास गरेन कि? मतलब त्यो एउटा मोर्चा थियो होइन, हामीहरू तपाईँको इन्ट्री त एकाएक थियो नि त फेरि होइन? मतलब होइन, त्यो चाहिँ एकाएक थियो, त्यो एकदम सही कुरा हो। एकाएक तपाईँलाई त्यहाँ मानिँदैन थियो, त्यहाँको ठानिँदैन थियो। हो, एकैचोटि गएर म त्यहाँ महामन्त्री लडेँ होइन। त्यहाँभित्रका साथीहरूले धेरै स्वाभाविक रूपमा लिनु पनि भएन अनि आफ्नो भनौँ न पद खोसेको जस्तो पनि भयो होइन। तर अथवा यो जित्नलाई मात्रै यहाँ आएको हो? मतलब महामन्त्री लडिसकेपछि त अब त्यो गुट एउटै हो अथवा सँगै आएको हो भन्ने ढङ्गले बुझिनु पर्थ्यो। हाम्रो परम्परा कस्तो थियो भने गुटभित्र एकले अर्कालाई सहयोग गर्ने, गुटको भावनाले बढी काम गरेको देखिन्थ्यो। अब अहिले पनि गरिरहेकै छ, तर मेरो हकमा त्यस्तो भएन। त्यो नयाँ भएको कारणले पनि त्यस्तो भयो। अब त्यहाँभित्र रहनुभएका साथीहरूको पद खोसिएको भन्ने बुझाइले पनि त्यस्तो भएको हुनसक्छ होइन। अब तेस्रो कुरा चाहिँ अब अलिकति त्यो मेरो त्यो छलाङ अथवा त्यो खालको मेरो उपस्थितिलाई अलिक स्वाभाविक रूपमा लिएन कि, त्यस्तो पनि भएको हुनसक्छ। तपाईँ अहिले महामन्त्रीको दावेदार नभइदिएको भए पनि हुन्थ्यो जस्तो लागेको छ कि छैन अहिले? होइन, त्यो त मेरो महत्त्वाकांक्षा थियो नै। मैले कुनै न कुनै ढङ्गबाट आफूलाई महामन्त्रीमै प्रस्तुत गर्न खोजेको थिएँ। त्यसमा जे गरेँ ठिक गरेँ, जे गरेँ मैले त्यो ठिक गरेँ। मैले त्यसमा चुनाव जित्नु पर्थ्यो, त्यो एउटा विषय भयो होइन। तर चाहिँ म महामन्त्री नलडेर अन्य कुनै पदमा लड्नु पर्थ्यो अथवा अरू ढङ्गले कम्प्रोमाइज गर्नु पर्थ्यो भन्नेमा चाहिँ म छैन। सिटौला गुटमै हुनुहुन्छ अहिले पनि? त्यहीँ छु। बसिराख्ने हो? होइन, यो चाहिँ यस्तो हुन्छ, अब यो एकदमै पार्टी जस्तै त्यो चाहिँ स्थिर अथवा पार्टी जस्तै गुट त हुँदैन होइन। यो त परिस्थिति अनुसार यो अधिवेशनको सन्दर्भमा यो फेरिँदै जाने कुरा हो। तर अब कृष्ण प्रसाद सिटौलाप्रति मेरो श्रद्धा सम्मान छ नै। भनेको दाउ हेर्दै हुनुहुन्छ? होइन, त्यो पनि अब दाउ हेर्ने कुरा भन्दा पनि त्यो पनि स्वाभाविक कुरा हो। स्ट्राटेजिक हिसाबले कता मिलेर कता चाहिँ उपलब्धि हासिल गर्न सकिन्छ भन्ने एउटा विषय हो, त्यो पनि हेरिन्छ। त्यो पनि हेरिन्छ होइन। अब त्यो तर कुरा के हो भने आफूलाई चाहिँ कति सत्यको पक्षमा, पार्टीको हितको पक्षमा उभ्याउन सकिन्छ। अब त्यो त सँगै हुने नाममा चाहिँ सबै कुरा डाइजेस्ट गर्ने अवस्था पनि हुनु हुँदैन होइन। कुनै कुरा गलत छ भने गलत भन्न सक्नुपर्छ। त्यसैले त्यो ढङ्गबाट अगाडि जाने, सँगै भएर पनि यो त देश र पार्टीको हितको लागि हुँदैन, तपाईँले यसलाई करेक्सन गर्नुपर्छ, त्यसो भनिरहँदा छुट्टिनुपर्ने स्थिति हुन्छ भने पनि छुट्टिन तयार हुनुपर्छ। त्यसैले प्रष्ट बोल्छ, पार्टीको पक्षमा बोल्छ होइन, डराउँदैन, आफ्नो अभिमत स्पष्ट रूपमा राखेर एउटा चाहिँ विचारको पक्षमा आफूलाई उभ्याउँछ भन्ने पहिचान निर्माण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ गुटभन्दा पनि। अब यो राजनीतिक कमजोरीका बारेमा मैले थोरै कुराहरू कोट्याइरहेको छु। तपाईँले आफूले गरेको रियलाइज र सार्वजनिक रूपमा गरेको विचार मन्थनले पनि थप एनर्जी पनि दिन्छ, यसले कमजोर बनाउने कुरा चाहिँ हुँदैन। कहिले कहिले आत्मसमीक्षा पनि गर्नुपर्दो रहेछ, ठुल्ठुला कुरा गर्नुभन्दा पनि होइन। तपाईँका समर्थक, तपाईँका कार्यकर्ताले पनि चिन्न मौका पाउँछन् र तपाईँलाई त्यो अनुसार सुझाव दिने अवसर पनि पाइन्छ। कहिले कहिले थाहा हुँदैन कसको के हो, कसका मनमा के लागिरहेछ, यत्तिकै बाहिर बाहिर कुरा गरिन्छ, भित्री कुरा नहुने स्थिति पनि हुन्छ। त्यस कारणले पनि थोरै गरौँ भनेर मात्रै मैले यी कुराहरू कोट्याइरहेको छु र मेरा प्रश्नले तपाईँलाई अप्ठ्यारो पार्ने भन्दा पनि उत्तर दिन सजिलो होस् भन्ने मेरो ध्येय छ र थप कुरा निस्कियोस् भन्ने मात्रै उद्देश्य हो। भनेपछि अब मैले तितो गरेर नमिठो गरेर सोधेँ भने अबको हार्ने ठाउँ भनेको प्रतिनिधि सभा हुन्छ? अबको भनेको मैले चाहिँ इच्छा राख्ने ठाउँ अथवा म अथवा तपाईँलाई प्रतिनिधि सभामा गएर जित्छु भन्ने आँट छ कि
फेरि पनि एक फेरि ट्रायल गर्ने नै हो त्यहाँ पनि भन्ने छ। होइन, प्रतिनिधि सभा त जित्ने गरी नै जाने हो। प्रतिनिधि यो त कस्तो हुन्छ भने मैले अघि नै पनि भने नि, संसदीय राजनीतिको फाटमा आफूलाई उपस्थित नगराइकन पार्टीभित्र पनि भरोसा दिलाउन सकिँदो रहेनछ होइन, राष्ट्रिय राजनीतिमा पनि भूमिका गर्न सकिँदो रहेनछ। त्यसैले अब प्रतिनिधि सभामा जाँदा चाहिँ जित्ने गरी जाने हो। मलाई हार्ने सुविधा छैन। प्रतिनिधि सभामा आफूलाई त्यो एकदमै प्रखर ढङ्गले उपस्थित गराएर कसरी कहाँ प्रतिनिधित्व गर्न पाइन्छ, पार्टीले मलाई कहाँ चाहिँ जिम्मेवारी दिन्छ, त्यसको आधारमा चाहिँ निर्वाचनमा प्रतिस्पर्धा गर्ने र जितेर आउने हो। अहिले चुनाव लड्ने तीव्र चाहना छ एकदमै। मैले बारम्बार भनेको छु, म प्रदेशमा पहिले जस्तो गरी चुनाव लड्न जान्न, किनभने त्यो बेलामा म प्रदेशमा जाने र प्रदेशको नेतृत्व गर्नेसम्म मेरो महत्त्वाकांक्षा थियो। अब त्यो समयमा हुन सकेन, मुख्यमन्त्री भन्ने नै चाहना थियो, त्यो समयमा हुन सकेन। अब समय घर्किसक्यो। मैले त्यही 5 वर्ष प्रदेशको लागि मेरो जीवनमा छुट्याएको थिएँ। अब म त्यहाँ जान्न। अब म प्रतिनिधि सभामै म प्रतिस्पर्धा गर्छु। अब म जतिको निष्ठावान कार्यकर्तालाई पार्टीले प्रतिनिधि सभामै पत्याउँछ भन्ने मेरो विश्वास छ। अब कहाँबाट चुनाव लड्ने त? मेरो आफ्नो इच्छा चाहिँ तनहुँको क्षेत्र नम्बर 2 बाट चुनाव लड्ने हो। किनभने म त्यहाँ काठमाडौँ आउने अवस्था मेरो योभन्दा अगाडि पनि थियो, तर म त्यहीँ फर्किएर त्यहीँको प्रतिनिधित्व गर्ने इच्छाले म त्यहाँ बारम्बार गइराखेको छु। त्यहाँका समस्याहरूलाई समाधान गर्नका निम्ति आफ्नो उपस्थिति देखाइरहेको छु। त्यहाँ मेरो वातावरण पनि राम्रो छ। त्यसैले मेरो पहिलो प्राथमिकता चाहिँ तनहुँको क्षेत्र नम्बर 2 बाट चुनाव लड्ने छ। टिकट पाइन्छ त त्यहाँबाट? मतलब मैले त पाउने स्थिति देखेको छु। अब यद्यपि चाहिँ कस्तो हो भने अब पार्टीले खटाइसकेपछि नेताहरू हुनुहुन्छ, रामचन्द्र पौडेलजी त्यही हुनुहुन्छ, शङ्कर भण्डारी पनि त्यहीँबाट हो होइन, अरू पनि आकाङ्क्षीहरू होला नि? हो, उहाँहरू हाम्रो पार्टीको नेता हो, तर त्यो क्षेत्र उहाँहरूको होइन। उहाँहरू 1 नम्बरको हो? उहाँहरू 1 नम्बरको। तर शङ्कर भण्डारी पहिला 2 मा गएर जित्नु भएको थियो। मतलब 1 नम्बरको व्यवस्थापन 2 नम्बरमा गएर खोज्ने कुरा स्वाभाविक होइन। त्यसैले चाहिँ हामीले आग्रह गरेका छौँ उहाँहरूलाई, तपाईँहरू 1 नम्बरको व्यवस्थापन 1 नम्बरमै गर्नुहोस् भनेर हामीले आग्रह गरेका। तर माथि केन्द्रले 2 नम्बरमा उहाँहरूलाई पठाइदियो भने तपाईँलाई अप्ठ्यारो पर्दैन? होइन, मतलब अब त्यो पार्टीले खटाइसकेपछि, पार्टीले निर्णय गरिसकेपछि त एउटा अवस्था हुन्छ। तर पार्टीले निर्णय कसले जित्छ होइन, कसको परिस्थिति छ, अब निर्वाचनमा त पार्टीले उम्मेदवार त जिताउन बनाउने हो नि। त्यसैले कसले जित्न सक्छ, यो सबै कुराको एनालाइसिस गरेर निर्णय गर्यो भने पार्टीले मलाई खटाउने सम्भावना बढी हुन्छ जस्तो मलाई लाग्छ। तपाईँ 2 नम्बर क्षेत्रमा जित्नुहुन्छ? म जित्छु। के छ आधार? मतलब त्यसमा 2-3टा कुरा छ। काङ्ग्रेसको कमजोर स्थिति छ, काङ्ग्रेसका पनि थरीका गुट छन्, एउटा गुटले अर्कोलाई पत्याइदिन भन्छन्। तपाईँले यही नै भन्नुभयो, महाधिवेशनमै लड्दाखेरि अर्को गुटले असहयोग गर्दा अथवा पुरा समर्थन नगर्दा हारेको स्थिति आयो भन्दै हुनुहुन्छ, त्यहाँ पनि त्यही नहोला भन्ने के छ? मतलब लामो समय काङ्ग्रेस हारिरहेको स्थिति छ अनि जुन पार्टीले प्रतिनिधित्व गरेको छ त्यो निरन्तर गरिरहेको छ, जितिरहने तर कुनै खास काम नहुने स्थिति त्यहाँ छ। मलाई जनताको तहमा त्यो महसुस छ जस्तो लाग्छ। र अर्को कुरा, मैले नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्दै गर्दा काङ्ग्रेसको राष्ट्रिय राजनीतिमा अथवा केन्द्रीय तहमा काम गरिरहेको कुरा त्यहाँका आम मेरा शुभेच्छुक अथवा मलाई एक खालको माया गर्ने, प्रेम गर्ने परिस्थिति त्यहाँ छ। गाउँघरको बोलीमा भन्छ नि, हाम्रो कान्छो काठमाडौँमा गएर चाहिँ नेपाली कङ्ग्रेसको एउटा माथिल्लो तहमा पुगेको छ भनेर त्यो ढङ्गबाट प्रेम गर्ने स्थिति त्यहाँ छ। उसले प्रतिनिधित्व गर्ने अवसर पायो भने यो ठाउँलाई बनाउँछ भन्ने एउटा विश्वास पनि छ। त्यस आधारमा मैले जित्छु जस्तो लाग्छ। गुटहरू मिलाउन सक्नुहुन्छ त्यहाँका? मतलब त्यो गुटगत समस्या छैन मैले भन्दिनँ, त्यो भनिरहँदा पनि ढाँटे जस्तो हुन्छ होइन, नपत्याइएला। तर कस्तो हुन्छ भने अब उम्मेदवार बनिसकेपछि होइन, त्यहाँ लामो समय पार्टी हारिरहेको कारणले चाहिँ त्यहाँका जेन्युन कार्यकर्ता, इमान्दार निष्ठावान कार्यकर्ता जो छन्, तिनको बलले, तिनको दबाबले सबै एक ठाउँमा आउने स्थिति हुन्छ जस्तो लाग्छ। हामी सधैँ हार्यौँ, अहिले जित्ने परिस्थिति छ, अब यसमा दायाँ बायाँ नगर, तिमीले पाएनौ ठिक छ, कसैले पायो तर पार्टीलाई पटक जिताउँ भनेर त्यहाँ एक खालको माहौल भन्ने स्थिति छ। ओके, मानिलिउँ तपाईँले तनहुँबाट टिकट पाउनु भएन भने त्यसपछिको विकल्प के? काठमाडौँ हो, काठमाडौँको क्षेत्र नम्बर 5 हो, त्यसको चर्चा हुन्छ? मतलब होइन, यो चाहिँ साथीहरूले सद्भाव राखेर त्यो भनिरहनु भएको छ, तर अब ठ्याक्कै यो हो भनेर भन्ने स्थिति छैन। अब काठमाडौँ मेरो जान पहिचान बसाइ धेरै काठमाडौँमा भएको कारणले त्यो तनहुँमा जति नै म यहाँ पार्टी पङ्क्तिमा परिचित छु, त्यसकारण काठमाडौँका साथीहरूले पनि त्यो कुरा भनिरहनु भएको छ।
त्यसैले अहिले त्यही नै पाइन्छ भनेर विकल्पको कुरा अहिले नगरिहालौँ भन्ने लाग्छ। तर भइदिएन भने 5मा उठ्न तयार हुनुहुन्छ तपाईँ? यो पटक प्रतिनिधि सभाको निर्वाचनमा मैले प्रतिस्पर्धा गर्नका निम्ति अधिकतम प्रयास गर्छु। ओके, अब यो चुनाव आउँदै लागेको छ, सबै पार्टीहरू आफ्ना रणनीति बन्दैछन्, तर कङ्ग्रेसमा फेरि यो डरलाग्दो चलो किन आइरहेछ? बडो गुटबन्दी देखिन्छ, संस्थापन पक्षतर्फहरूको पक्ष निकै आक्रामक देखिन्छ। मतलब यसमा मलाई के लाग्छ भने 6 महिना अगाडि अधिवेशन भयो, एउटा प्रक्रियाका ढङ्गबाट अधिवेशन टुङ्गियो भनौँ न। अब त्यो बेलामा प्रतिस्पर्धा हुने कुरा स्वाभाविक हो। अब प्रतिस्पर्धा भयो, त्यो त सुन्दर लोकतान्त्रिक अभ्यास हो, सबैले खोजेको त्यही हो। आन्तरिक लोकतन्त्रको अभ्यास चाहिँ हाम्रो पार्टीभित्र राम्ररी भयो भन्ने कुरा पनि बाहिर आएको थियो, त्यो एउटा प्रशंसनीय विषय पनि बनेको थियो। त्योभन्दा पछाडि पार्टी नेतृत्वले सबैलाई समेट्ने अथवा चाहिँ सँगसँगै लगेको महसुस गराउनु पर्थ्यो, अथवा त्यहाँनिर कहीँ त्रुटि भएको पनि हुनसक्छ। तर त्यसको अब अर्थ के होइन कि 6 महिना मात्रै भएको छ, निर्वाचनको सिलसिला अगाडि बढिरहेको छ। अब चाहिँ एकदम पार्टीभित्र अन्तर्विरोध बढाउने कुरा चाहिँ पार्टीको नेतृत्वले गर्नु हुँदैन। त्यो जित्ने या हार्ने कसैले पनि होइन, समीक्षा गरिहाल्ने बेला पनि भइसकेको छैन होइन। त्यसकारण अब अहिले चाहिँ एकदमै संस्थापन पक्षको विरुद्धमा एकदमै धेरै कुरा पब्लिकली ल्याएर कुराहरू गर्नुको अर्थ चाहिँ आफ्नो उपस्थिति अथवा आफ्नो गुटको चाहिँ भनेको आफ्ना गुटका सदस्यहरूलाई अवसर दिलाउने एउटा चाहिँ बार्गेनिङको लागि हो कि भन्ने त्यस्तो पनि देखिन्छ। किनकि समयको हिसाबले अहिले भर्खर चाहिँ स्थानीय चुनाव सम्पन्न भएको छ, अर्को चुनाव एकदम सन्निकट छ, असाध्यै नजिक छ। त्यसैले सैद्धान्तिक पक्षका बारेमा कुरा गरौँ, सरकार चाहिँ प्रभावकारी भएन, त्यसले भोलि निर्वाचनमा असर गर्न सक्छ, त्यो बारेमा पार्टीभित्र समीक्षा हुन जरुरी छ। सरकार त पूर्णतया असफल भयो भन्नुभएको छ शेखर कोइराला पक्षले, कामै गरेन यो सरकार, जनताका समस्यामा फिटिक्कै यसले केही काम गर्दैन। होइन मतलब त्यसमा सरकारका सवालमा यो सरकार पूर्णतया असफल, त्यसमा अर्थतन्त्रका सूचकहरू टोटल्ली नेगेटिभ भइरहेका छन् भन्ने उहाँहरूको निष्कर्ष। त्यसमा शेखर कोइरालाको कुरा सरकार फेर्ने हो त कि सरकार सच्याउने हो? सरकार फेर्ने हो भने उहाँले अब त्यही अनुसार कुरा गर्नु पर्यो। सरकारलाई सच्याउने हो भने त गर्नुभएको छ होला नि त तपाईँ होइन, सरकारलाई सच्याउने हो भने त पब्लिकली यो कुरा गरेर त भएन, प्रधानमन्त्रीलाई गएर भन्नु पर्यो, पार्टीभित्र बैठकमा ती कुराहरू ल्याउनु पर्यो। आर्थिक सूचाङ्क तल गएको छ होइन, सरकारले प्रभावकारिता देखाउन सकेको छैन होइन, त्यसमा चाहिँ तथ्य तर्कहरू होलान्, ती तथ्य र तर्कहरूका आधारमा सरकारलाई सच्याउने प्रयत्न गर्नु पर्यो। किनभने यो सरकारको पर्फर्मेन्सले भोलि निर्वाचनमा नेपाली कङ्ग्रेसले प्राप्त गर्ने उपलब्धि चाहिँ जोडिन्छ। एकदमै कमजोर भयो, सबैतिर निराशा भयो, एकदमै धेरै टिका टिप्पणी हुने विषय भयो भने त्यो निर्वाचनमा गएर जोडिन्छ। उहाँलाई त्यही चिन्ता होला नि। त्यसैले त्यो चिन्ता हो भने प्रधानमन्त्रीसँग बस्नु पर्यो, पार्टीभित्र यो कुरा व्यापक रूपमा उठाउनु पर्यो। प्रधानमन्त्रीले नसुनेर होला नि त, प्रधानमन्त्री एकलौटी चलिरहनु भएको छ, हामीलाई पेलिरहनु भएको छ, उहाँले आफ्नो कुरा मन लागे अनुसार गर्नु भएको छ भने उहाँको कुरा आयो नि त। म अहिले आदरणीय नेता शेखर कोइरालाज्यूलाई यो कुरा पार्टीको आन्तरिक फोरममा राख्न र सरकारलाई सच्याउनका निम्ति उहाँले चाहिँ अग्रसरता देखाउनु उपयुक्त हुन्छ भन्ने लाग्छ। भनेको उहाँले यतिकै रडाको मचाइरहनु भएको छ पार्टीभित्र, मतलब जरुरी थिएन त्यो पनि ठ्याक्कै त्यस्तो पनि देखिहालेको छैन। एउटा भेला उहाँहरूले गर्नुभयो, त्यो भेलाको विषय सार्वजनिक भएको हो। त्यसैले चाहिँ त्यो मतलब पार्टीभित्र यसरी गुट बैठकहरू गर्ने भेलाहरू गर्ने त्यो हाम्रो भित्र एकदम अस्वाभाविक नयाँ कुरा होइन। सबभन्दा बढी तपाईँहरूकोमै हुन्छ हो होइन, नयाँ कुरा होइन। हाम्रो पार्टी त एकदम खुला पाना जस्तो हो, भित्र भएका कुरा सबै बाहिर देखिन्छ। त्यसैले त्यो हाम्रो पार्टीभित्र यस्ता कुराहरू अस्वाभाविक हुन्, एकदमै धेरै ठुलो गल्ती भएको भन्ने हिसाबले पनि बुझिँदैन। तर कुरा के हो भने श्रृङ्खलाबद्ध निर्वाचनहरू भएको कारणले निर्वाचनमा पार्टीलाई लाने, निर्वाचनमा पार्टीको प्रभावकारिता बढाउने र निर्वाचन जिताउने यो हामी सबैको उद्देश्य हुनुपर्छ। अब त्यो उद्देश्यका लागि चाहिँ पार्टीभित्र अन्तर्विरोधहरू बढाएर चाहिँ त्यो उद्देश्य प्राप्ति हुँदैन। पार्टीभित्र एकता कायम। उहाँहरू यसो किन गरिरहनु भएको छ त्यसो हो भने? तपाईँको बुझाइमा म अर्को क्रस क्वेसनहरू त गर्छु, संस्थापन पक्षले किन गल्ती गरेको छैन भन्ने अरू प्रश्न गरौँला, तर उहाँहरूले यसो गर्नुको कारण के? यदि देउबा सही तरिकाले चल्नु भएको छ भन्ने तपाईँहरूको ठम्बाइ हो भने? होइन मतलब मैले सबै यस्तो किन होइन, मैले सबै पक्षमा सभापतिज्यू त्रुटिरहित ढङ्गबाट चल्नु भएको छ भने म त्यो दाबी गर्दिनँ। तर कहाँ कमजोरी भएको हो, कहाँ समस्या हो, त्यो आन्तरिक रूपमा छलफल गरौँ र त्यसलाई चाहिँ त्यसको व्यवस्थापन गरौँ भन्ने मेरो कुरा। यो कतै संस्थापनेतर पक्षले
चुनावमा टिकटका लागि संस्थापन पक्ष या सभापतिलाई दबाब दिन चालिएको मुभ त होइन, त्यसरी बुझ्नु भएको छैन? मतलब यो प्रेसर दबाब यही ढङ्गबाट गयो भने त्यही बुझिन्छ होइन। यो चाहिँ कस्तो छ भने टिकट बाँडफाँडमा सन्तुलन मिलाउने होइन, चाहिँ सभापतिको एकलौटी हुनुबाट रोक्ने, आफ्ना मान्छेहरूलाई पनि टिकट दिने, यो श्रृङ्खला यसरी नै अगाडि बढ्यो भने अब एउटा भेला गर्नुभयो, त्यसमा केही कुराहरू राख्नुभयो, लामो समय त भएको स्थिति थिएन, त्यो एकैचोटि आयो, यति मात्रै हो भने अब धेरै कुरा भएन। फेरि केन्द्रीय समितिको बैठक छ, त्यहाँ व्यवस्थित रूपमा यो कुराहरू उठाइयो, त्यहाँ छलफल भयो होइन। सभापतिज्यूले चाहिँ देखिएका त्रुटि कमी कमजोरीलाई औँल्याउने के अरे सच्याउने कोसिस गर्नुभयो भने र यो कुरा त्यत्तिकै टुङ्गियो भने त्यो सकिहाल्यो। होइन, यो श्रृङ्खला निरन्तर रूपमा अगाडि बढ्यो भने होइन, निर्वाचनमा आफ्ना मान्छेहरूलाई टिकट दिलाउने, आफ्नो उपस्थिति दह्रो ढङ्गबाट देखाउने अथवा शक्ति सन्तुलन गर्नका निम्ति भागभण्डा गर्ने, बाँडफाँड गर्ने, टिकटको मात्रै विषय छैन, पार्टीभित्र अरू पनि विषयहरू छन् नि, त्यसको निम्ति दबाब दिन खोजिएको भनेर बुझिने स्थिति हुनसक्छ। त्यसैले चाहिँ हामीहरूले चाहिँ भागभण्डाको कुराको चाहिँ मतलब विपक्षमा आवाज उठाइरहेका थियौँ होइन। त्यो सबैले यसो गर्दा चाहिँ यो स्वाभाविक हुन सक्दैन भनेर हामीले भनिरहेका थियौँ। हाम्रो भित्र गर्नुपर्ने कुरा के हो भने विधि व्यवस्था जे छ, विधान जे छ, त्यस मुताबिक सबैले काम गर्न जरुरी छ। गर्नुपर्ने हो। उठाउको आवाज पार्टीलाई चेन्ज गर्नुपर्छ। अब पुरानो ढर्रामा पार्टी चल्दैन भन्ने तपाईँहरू युवा पुस्ता अहिले चाहिँ फेरि ठुलो हेरिरहनु भएको छ। देउबाजीले गरेको एकलौटी निर्णय वा अथवा उहाँको आफ्नोपनका विरुद्ध पनि तपाईँहरू चुपचाप हुनुहुन्छ। विभाग गठन गर्नुपर्ने कहिले? 6 महिनाभित्र। 6 महिना कति भयो महाधिवेशन भएको? मतलब झन्डै 6 महिना पनि पुरा भयो। तर यसमा चाहिँ नेतृत्वलाई अहिलेका लागि के कुरामा एक्सक्युज गर्न सकिन्छ भने बिचमा निर्वाचन थियो, तर अब पनि गरिएन भने अर्को निर्वाचन छ त्यो पछि गरौँला भनियो भने त त्यो चाहिँ छम्मे हुने कुरा भएन। तर चाहिँ यो बिचमा निर्वाचन भएकोले निर्वाचनको तयारीका लागि समय गयो, तयारी मतलब आपसमा छलफल गरेर समन्वय हुन सक्ने स्थिति बनेन, त्यसकारण समय लिएको भनेर नेतृत्वले भन्न पाउने स्थिति छ। यद्यपि हाम्रो आवधिक निर्वाचन हुने व्यवस्थामा निर्वाचन पनि हुँदै गर्छ, पार्टीका काम पनि सँगसँगै हुनुपर्छ होइन। यो हुनु चाहिँ सबभन्दा राम्रो हो। तर पनि निर्वाचन देखाएर 6 महिनामा गर्न सकिएन, तर अब तुरुन्तै गरिन्छ भन्ने कुरा जुन आइरहेको छ, त्यस आधारमा चाहिँ अब त हुन्छ होला भन्ने एक खालको अनुमान छ, अपेक्षा छ। तर अब पनि भएन भने अर्को निर्वाचन पछि हुन्छ भन्ने कुरा गरियो भने त्यो चाहिँ विधान सम्मत हुन सक्दैन। तर यसकै विरुद्ध तपाईँहरू एक ढेका हुनुहुन्थ्यो युवा पुस्ताका नेताहरू भने नि अहिले चाहिँ खासै बोल्न सक्नु भएन। मतलब पहिले त 3 वर्ष 4 वर्षमा विभाग पुरा भएको हो, गठन भएको हो। अहिले त 4 वर्ष त भएको छैन नि। ओ माय गॉड, यसरी चित्त बुझाउनुहुन्छ होइन। मतलब मैले भन्न खोजेको के यसले गरेर नयाँ कांग्रेस बन्छ होइन, मैले भन्न खोजेको पार्टीभित्र कतिपय कुराहरू नेतृत्वले सुविधा लिने, त्यो एक्सक्युज लिने। चुनाव सकिएको पनि यत्रो दिन भइसक्यो, विभाग गठन किन हुँदैन? होइन, चुनाव सकिने बित्तिकै चाहिँ यो हुनुपर्छ। अहिले चाहिँ अब इमिडिएट हुनुपर्छ। अब पनि भएन, चुनाव घोषणा भयो, चुनाव घोषणा भइसकेको कारणले भएन भन्ने सुविधा चाहिँ अब संसदीय समिति पनि पढ छैन। संसदीय समिति पनि छैन। त्यो के गरे? पदाधिकारी पुरा छैन, कोषाध्यक्ष मनोनित गर्ने कुरा कहाँ गयो? संसदीय समिति नभइकन निर्वाचनै सम्पन्न भयो नि होइन। त्यसैले अब निर्वाचनमा संसदीय संगठनहरूको त्यो संसदीय समिति नबनाई नेताहरू संसदीय समिति बनाउनु पर्छ भन्ने नेताहरू पनि समितिमै नपरिकन गएर बसेर टिकट बाँड्नु भयो होइन। त्यसैले चाहिँ त्यो मतलब अप्ठ्यारो लाग्दैन? एउटा प्रदीप पौडेल जो नेता जसले यसका विरुद्धमा त्यति धेरै बोल्नुभयो, अहिले आएर ठुलो हेर्दा एउटा गुटमा परेको छु भनेर मतलब दर्शक मात्रै बसेर म चाहिँ अहिले सभापतिज्यूले मनोनित गरेको सदस्य हो होइन। मैले इन्टरनली सभापतिज्यूलाई यी कुराहरूमा ध्यानाकर्षण गर्ने, यी कुराहरूमा सचेत गराउने। भेट्नु भएको छ देउबाजीलाई आजकल? त्यो त निरन्तर भइरहेको छ, गरिरहेको छ, भेट भएर भनिरहनु भएको छ। किनकि 13 महाधिवेशनदेखि 14 महाधिवेशनको बिचमा त सबभन्दा बढी यसमा आवाज उठाउनु तपाईहरु हो नि त। सभापतिज्यूलाई यो सबभन्दा बढी टीका टिप्पणीको विषय हुन्छ। तपाईले यो चाहिँ विधानले दिएको राइट्स हो, तपाईले यसलाई छिटो गर्नुहोस्, विधानभित्र बसेर गर्नुहोस्, साथीहरुसँग सल्लाह गरेर कम विवाद हुने गरी यसलाई टुङ्ग्याउनुहोस् हैन, सबैलाई समेटिएको मेसेज दिने गरी टुङ्ग्याउनुहोस्, किनकि यो एक दिन गर्नै पर्ने कुरा हो। यस्तो धेरै टीका टिप्पणी भएपछि गरे जस्तो किन गर्नुहुन्छ? के भन्नुहुन्छ उहाँ? हैन म गर्छु, सल्लाह गरिरहेको छु भन्नुहुन्छ। अब मतलब त्यसमा मैले अघि नै पनि भने यो निर्वाचनको कारणले ढिलो भएको हो। त्यो त तपाईले त्यो गुटमा बसेर दिने उहाँले भन्नुभएको कुरा तपाईले गरेको डिफेन्स हो। हैन तपाईले महामन्त्रीलाई सोध्नुभयो भने पनि त्यही भन्नुहुन्छ। यो त सभापतिको मात्रै कुरा पनि भएन, पदाधिकारीको पनि त कुरा हो हैन। त्यसैले चाहिँ यो त सबैले भनिरहनु भएकै कुरा छ। अथवा ल खैर ठीक छ, त्यो देखाउने कुरा होला
होइन देखाउने दाँत होलान्, भित्र चपाउने दाँत चाहिँ के हो? यो विभाग गठन हुन नसक्नु, यो सबै समितिहरू पदाधिकारी मनोनयन हुन नसक्नु, भातृ सङ्गठनहरू अस्तव्यस्त राख्नुको कारण चाहिँ के हो? यो भागबण्ड नमिलेको हो? यहाँ पुरा नमिलेको हो? कहाँ कति कति कसलाई दिने भन्ने नै लडाइँ हो कि अहिले देउबाजीले यतातिर मतलबै गर्नु भएको छैन? नेतृत्वले चाहिँ यो विवाद हुन्छ, अब यसको चाहिँ मतलब आकाङ्क्षीहरू धेरै छन्, त्यो सबैलाई समेट्ने स्थिति हुँदैन भनेर त्यो लिङ्गरिङ गर्ने, त्यो अगाडिदेखि नै अहिलेको सभापतिज्यूभन्दा अगाडिका सभापतिज्यूहरूले पनि यस्तै गर्नुहुन्थ्यो। तर त्यसले चाहिँ उहाँहरूको जो सभापति हुनुहुन्छ उहाँकै टिका टिप्पणी बढी हुने वातावरण बनाउँछ। त्यसैले देउबाजी नसुध्रेको पनि त देखियो होइन। त्यसपटक त अब म सुध्रिन्छु, पहिला पुराना गल्तीहरू दोहोऱ्याउँदिन भने होइन त, मतलब पहिलेकै जस्तो चाहिँ होइन होइन। तपाईँले 4 वर्ष पुगेको छैन होइन मैले भने नि पहिलेकै जस्तो अवस्था चाहिँ होइन, करेक्सनै गर्न नसकिने पहिले जस्तै भयो भन्ने त्यो टुङ्गोमा पुगिहाल्ने छैन अवस्था त होइन 5 वर्ष होइन। तर मैले भने नि अर्को निर्वाचन पछि गर्छु भनियो भने चाहिँ त्यो पहिलेको जस्तै हुन्छ। राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान विभाग लगायत प्रधानमन्त्री मातहत राखियो यी विभागलाई। केपी ओली तानाशाह बन्न खोजे, कम्युनिस्टका नेता हुने भर हुँदैन, खतरनाक तानाशाह बन्न खोज्दैछन्, यसरी उनले सबै आफूमा गावे भन्ने तपाईँहरू अथवा शेरबहादुर देउबा अहिले प्रधानमन्त्री भइसकेपछि पनि त्यही नै छन्। त्यसलाई ठाउँमा जाने फर्काउने भन्ने कुरा थियो, भएन। हामीले त्यो फर्काउने माग राखेको हो। हामीले त्यो चाहिँ के अरे केपी ओलीले एकदमै केन्द्रीकृत शासन चलाउन खोजे भनेर भनेको हो। त्यसैले त्यो चाहिँ हाम्रो नेतृत्वमा सरकार हुँदा चाहिँ त्यसलाई चाहिँ हामीले विगतमा जे भनेका थियौँ त्यसअनुसार नै गर्नुपर्छ। गर्नु त पर्छ, तर यो नहुनुको कारण चाहिँ के हो जस्तो लाग्छ? यसो पनि त्यही मतलब ठ्याक्कै कसैले स्थानीय तहको चुनाव हो कि होइन, मतलब अब त्यो मैले धेरै ढाकछोप गरे जस्तो पनि हुन्छ। ठ्याक्कै त्यो कसैले नउठाएको कारणले त्यता ध्यान नगएको पनि होला होइन। अब उठेको छ, अब त्यो छुट्याउने काम हुन्छ कि अहिले कसैले चासो नदिएको हुनाले पनि त त्यसै रहिरहेछ। मतलब धेरै कुरा गर्नुपर्ने विषयहरू किन भएनन् भनेर भनिरहँदा निर्वाचन देखाउने गरिन्छ होइन। अब चाहिँ एक खालको दबाब नदिइकन पनि कुनै काम नभएको जस्तो पनि देखिन्छ। त्यसैले तर हामीले केपी ओलीको सरकारको बारेमा हामीले चाहिँ टिका टिप्पणी गर्दा त्यो बेलामा हामीले चाहिँ कमी कमजोरीहरू औँल्याउँदा अथवा संविधान विपरीत भयो भनेर भन्दा चाहिँ यो कुरा हामीले उल्लेख गरेको हो। त्यसैले हाम्रो नेतृत्वको सरकारले चाहिँ यसलाई सच्याउन उपयुक्त हुन्छ। तर सच्याउने जस्तो देखिँदैन प्रदीपजी। तपाईँको सरकारमा भएका मन्त्रीहरूले झुटमाथि झुट बोल्नु भएको छ। जनतालाई राहत दिने, सहुलियत दिने, जनजीविकाका काम गर्ने, देशका पक्षमा काम गर्ने भन्दा पनि जनतालाई कसरी ढाँट्ने भनेर तल्लीन हुनुहुन्छ। मैले यति भन्दा बुझ्नुहुन्छ? होइन, मैले यसमा के मात्रै भन्न चाहन्छु भने सरकारको प्रभावकारिताले हाम्रो पार्टीको स्थिति मजबुत बनाउँछ होइन। सरकार एकदमै प्रभावकारी हुन सक्यो भने हामी आफै चाहिँ एकदम आक्रामक हुने अथवा चाहिँ एकदम छाती खोलेर बोल्ने स्थिति बन्छ भन्नै परेन होइन। राम्रो काम गरे जनताको माझमा जान आँटाउँछ। त्यसैले पार्टीलाई लोकप्रिय बनाउन पनि सरकारले आफ्नो प्रभावकारिता बढाउन जरुरी छ। तर एकदमै दीर्घकालीन ढङ्गका योजनाहरू सरकारले ल्याउँछ, एकदमै धेरै अपेक्षा गर्ने स्थिति पनि होइन। यो गठबन्धनको सरकार हो, यो अनायास बनेको सरकार हो। अब यो भनेर पनि छुट हुँदैन प्रदीपजी। अब चुनावपछि पनि बन्ने गठबन्धनकै सरकार हो। यो प्रकृतिको यिनै दलको सरकार बन्ला या नबन्ला अर्को कुरा हो, तर बन्ने त गठबन्धनकै सरकार। मतलब यो गठबन्धन बेला पनि यही भन्नु नै छ, निर्वाचन गठबन्धनको सरकार हो, आदरणीय जनसमुदाय। अहिले हामीले काम गर्न सकेनौँ, 5 वर्षपछि हामीलाई भारी बहुमत दिनुहोस्, 2/3 बहुमत दिनुहोस्, त्यसपछि काम गर्छौँ भनेर जिन्दगी गुजार्ने हो राजनीतिमा। अनि त्यसमा मैले के भन्न खोजेको छु भने यो गठबन्धन गणित बढाउन मात्रै गरेर भएन। काङ्ग्रेस पार्टीलाई ठुलो बनाउन, माओवादी पार्टीलाई ठुलो बनाउन अथवा कुनै पार्टीलाई हराउन गठबन्धन गर्ने कुरा जनताको स्वार्थको विषय होइन। अहिले त त्यही भइरहेछ होइन। अब त्यो स्थानीय तहमा मुद्दाहरू फरक हुन्थे होइन, अथवा स्थानीय तहहरूमा पदहरू पनि धेरै हुन्थे। त्यो बेलामा हामीले गठबन्धन फेरि 43 पालिकामा मात्रै गरेको, 43 पालिकाको प्रमुख र उपप्रमुखमा मात्रै गरेको। यो गठबन्धनको जुन खालको चर्चा परिचर्चा भइरहेको छ त्यो ग्राभिटीको गठबन्धन त्यो थिएन। हामीले 57% मात्र एक्लै चुनाव लडेको, बाहिरबाट सर हेर्दाखेरि सबैतिर गठबन्धन भन्ने भनियो, त्यो होइन। तर 57%मा हामीले मित्रवत प्रतिस्पर्धा गरेको अवस्था हो। अबको चुनावमा के हुन्छ भने त्यसो गर्न पनि मिल्दैन। एउटा क्षेत्रमा गठबन्धन गर्ने, अर्को क्षेत्रमा नगर्न पनि मिल्दैन। फेरि यो निर्वाचन त स्थानीय तहको निर्वाचन होइन, सङ्घीय निर्वाचन हो।
होइन, देशको पोलिसी निर्माण गर्ने निर्वाचन हो, अनि कानुन बनाउने निर्वाचन हो, होइन, राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्ने निर्वाचन हो। त्यसैले यसमा कहीँ मिलेर कहीँ छुट्टिएर सिद्ध जाउँ गठबन्धन जरुरी हुन्छ कि हुन त्यसमा होइन, मतलब एकजना प्रति पौडेल नेताको बुझाइमा के हो गठबन्धन अबको प्रति सभा गणित बढाउने गठबन्धन आवश्यक छैन। अब हामीले केही खास मुद्दाहरू, साझा मुद्दाहरू तय गरेर हामीले अब यो गठबन्धनले जित्यो भने यो काम गर्छौँ, यो काम गर्नका निम्ति हामीलाई बहुमत दिनुहोस्, के हो भने त्यो 2/3 दिनुहोस्। कुन अमूर्त कुरा हो? देश समृद्ध बनाउँछौँ भन्ने त होला नि। देश बनाउने कुराका विषयहरू हुन्छन्, होइन, मुद्दाहरू हुन्छन्। मतलब मुद्दा मात्रै प्रस्तुत गरेर भएन, हिजो केपी ओलीको जस्तो भाषणका विषय मात्रै बनाएर भएन। त्यो मुद्दाहरू, ती विषयहरू, ती कार्यक्रमहरू कसरी पुरा हुने हो, त्यसको स्टेपहरू पनि यो विषयलाई भेग नबनाऊ, मुद्दा केन्द्रित गठबन्धन गरौँ भन्नुभएको छ। त्यो चाहिँ छलफल गर्ने बेला तपाईँसँग अर्को राउन्डमा पनि होला। त्यो पनि मैले बाँकी राखेँ। तर मैले भनेको थिएँ मन्त्रीहरू झुटमाथि झुट बोल्दै हुनुहुन्छ, याद गर्नुभएको छ भनेर। अस्ति गृहमन्त्रीले एसपिपीका सम्बन्धमा हामी सहभागी हुँदैनौँ भनेर अमेरिकालाई पत्र पठायौँ भनेर राष्ट्रिय सभामा बोलिसक्नु भएको थियो, होइन? आज परराष्ट्र मन्त्रालयले चिठी पठाइएको छैन भनेको छ। यसरी जनतालाई बेकुफ बनाउने, ढाँट्ने म त त्यो त तथ्यगत कुरा हो, त्यो त वस्तुगत कुरा, वास्तविक कुरा के हो त्यो भन्नुपर्छ। मन्त्रीहरूले त्यसरी चाहिँ उहाँहरू त जिम्मेवार हो, राज्यको एउटा जिम्मेवार व्यक्ति हो। यदि चिठी पठाइएकै होइन नि पठाएको भनेर त्यो पनि संसदलाई कुनै मन्त्रीले भन्नुहुन्छ, कानुन मन्त्रीले यो सम्बन्धी कुनै पत्राचार भएको छैन, प्रस्ताव आएको छैन, न प्रस्ताव गरिएको छ, न कुनै चिठी पत्र आदान प्रदान भएको छ भन्नुहुन्छ नबुझिकन। तर सेनाले भन्छ हामी पत्र पठाएका हौँ। यो बडो कच्चा खेल होइन। मतलब सरकारमा बस्नेहरूले यसरी बोल्ने हो, जनतालाई यो विषयमा त्यो विषयमा तपाईँहरूले समाउनु पर्ने होइन। च्याप्प यसरी बोल्न पाइन्छ, जनतालाई ठग्न पाइन्छ। यो विषयमा डिफेन्स गर्ने कुनै आधारै छैन। मन्त्रीले नपठाएको पत्र पठाएको भनेर भन्छन् भने त्यो कुरालाई कसै त्यो डिफेन्स गर्ने, मेरो पार्टीको मन्त्री हो त्यस कारणले उहाँले चाहिँ अब त्यो थाहा पाउनु भएन होला, थाहा नपाए उहाँले किन बोल्नुभयो, त्यसैले त्यसको डिफेन्स गर्ने कुनै आधार छैन। डिफेन्स त नगर्नुहोस्, तर उहाँहरूलाई जिम्मेवार बनाउन होइन। तपाईँहरू लाग्नु पर्ला, भौतिक तहका त अर्को ठाउँबाट लाग्ला, तर पार्टीले त अङ्कुश लगाइदिनु पर्यो। यस्ता कुराले मन्त्रालय कसरी सम्हालिएको छ, के बोल्नुपर्छ, के बोल्नु हुँदैन, यस्ता कुराले सरकारलाई असाध्यै अलोकप्रिय बनाउँछ, एकदम गैर जिम्मेवार बनाउँछ। यसलाई प्रधानमन्त्रीलाई पनि यस्तो कुराहरूले सपोर्ट पुग्दैन। त्यसैले त्यो एकदमै गलत हो। त्यो कुरा मतलब हामीले उठाउने कुरा त उठाइहाल्छौँ, त्यो स्वाभाविक हो। तर चाहिँ त्यो कुराले चाहिँ सरकारको लोकप्रियता एकदम खस्किएर जान्छ। कङ्ग्रेसका मन्त्रीहरूको पर्फर्मेन्स कस्तो लागिरहेछ? उनीहरूलाई अरू पार्टीले जस्तै फिर्ता बोलाउनु पर्ने अवस्था त छैन? मतलब प्रभावकारिता कतिपय सन्दर्भमा देखिँदैन, खास गरी जनजीविकाको मुद्दामा, अहिले महँगीको विषयमा, होइन, अहिले मलको विषयमा, होइन, अहिले चाहिँ तपाईँको यो बाढी पहिरो जुन ढङ्गले गइरहेको छ यसका विषयमा, इन्टरनेसनल त्यो चाहिँ कुटनीतिका विषयमा, यो सबै कुरामा जुन ढङ्गको प्रभावकारिता देखिनु पर्थ्यो त्यो ढङ्गको प्रभावकारिता देखिएको छैन। हाम्रो कुरा नै त्यही हो, सरकारले प्रभावकारिता देखाउन सकेन भने निर्वाचनमा असर पर्छ। त्यसकारणले हामीले अहिले सरकारको नेतृत्व गरिरहेका छौँ। फिर्ता बोलाउने विषयमा चर्चा त छैन, अथवा तपाईँको त्यस्तो माग त होइन? मतलब अब यो जम्मा 4 महिनाको अवधिको यो सरकार हो, किनभने यो निर्वाचन त मङ्सिरको पहिलो हप्तामा, कार्तिकको लास्टमा या मङ्सिरको पहिलो हप्तामा हुन्छ, होइन। हाम्रो चाहिँ आग्रह के हो भने यही 4 महिनामा अर्को मान्छे, अर्को साथी मन्त्री बन्नुपर्छ, तपाईँ आउनुपर्छ भन्ने पनि हाम्रो आशय होइन। तर कुरा के हो भने यही 4 महिनामा पनि धेरै टिका टिप्पणी हुने, होइन, असाध्यै असफल भएको, असाध्यै जनविरोधी काम गरेको देखिनु भएन। व्यवस्थित आजसम्मको जो काम प्रभावकारी मन्त्रीहरूले गर्न सकेनन् भन्नुभएको छ तपाईँले, त्यो भनेको त प्रधानमन्त्रीले पनि प्रभावकारी काम गर्न सक्नु भएन भन्ने त हो। मतलब कतिको सरकार त त्यही त खासै काम गर्न सकेन, होइन। कतिपय सन्दर्भमा चाहिँ सरकारको प्रभावकारिता देखिएन, होइन। त्यो प्रभावकारिता बढाउने गरी चाहिँ सरकारले काम गर्नु पर्यो, प्रधानमन्त्रीले बोलाउने कुरा चाहिँ होइन। मतलब यो 4 महिनामा मन्त्री फिर्ता बोलाएर अर्को पठाउने भन्ने कुरा को छलफल सन्दर्भ हाम्रो पार्टीमा बनिसकेको देखिँदैन। ओके, तपाईँले अलि पहिला ओली नेतृत्वका कारण देश 25 वर्षपछि धकेलियो भन्नुभएको थियो, याद गर्नुहुन्छ, सम्झिनुहुन्छ? अब देउबा आएपछि चाहिँ 25 वर्ष अगाडि गइसक्यो देश। होइन, देउबा र ओलीको तुलनै हुन सक्दैन नि। उहाँ त निर्वाचन पछाडि 2/3 को समर्थनमा प्रधानमन्त्री बन्नुभएको। मैले त्यही बेलामा पनि सायद मैले भनेको थिएँ, नेपालले ओली जस्तो शक्तिशाली प्रधानमन्त्री अर्को कुनै प्राप्त गरेको थिएन। त्यसैले उहाँले देश र जनताको लागि गर्न चाहनुहुन्थ्यो भने धेरै कुरा गर्न सक्नुहुन्थ्यो, उहाँले नगर्नु भएको। ठिक छ, ठिक छ, ठिक हो। त्यसकारणले देउबा आएर के भयो त? होइन, मैले देउबा आएर देशमा के तरङ्ग आयो, के उत्साह आयो, जनतामा के आशा पलायो? मतलब कतिपय कुराहरू न्यूनतम ओली गए ठिकै भयो, धन्न देउबा आएर यतिको भयो भन्ने के भयो?
मतलब न्यूनतम कुराहरू कतिपय सन्दर्भमा पनि नभएको देखिन्छ। तर मैले भन्न खोजेको ओलीसँग जस्तो देउवासँग अपेक्षा गर्ने स्थिति होइन। अथवा पछि पनि हुने छैन? होइन, पछि त निर्वाचनपछि नेपाली कङ्ग्रेसले बहुमत ल्यायो, नेपाली कङ्ग्रेसले सरकार बनायो, त्यो बेलामा हामीलाई यो भन्ने छुट हुँदैन। अपेक्षा गर्ने स्थिति अहिले किन होइन? अहिले पनि त उहाँले सबै सरकारका संयन्त्रहरू चलाउन पाउनु भएको छ, मजाले सरकार हाँक्न पाउनु भएको छ, उहाँलाई कसैले डिस्टर्ब गरेको छैन, त्यत्रो सपोर्ट छ, गठबन्धन छ त्यहाँनिर, कसैले पनि अहिले खोचे थापेको छैन, काम गर्न गाह्रो के भएको छ र? होइन, मतलब अहिले त्यो चाहिँ निर्वाचन पछाडि ओलीले जित्नु भएको जस्तो अवस्था चाहिँ होइन होइन। यो चाहिँ मतलब यो गठबन्धन मैले यसकारण मैले भने यो निर्वाचनमा गठबन्धन गरेर आएको होइन होइन, सरकार बनाउनका निम्ति गठबन्धन गरिएको छ। अहिले प्रधानमन्त्रीलाई काम गर्न दिनलाई कसरी अप्ठ्यारो पारेको छ? होइन, मतलब कसैले कहीँ रोकेको होइन, राम्रो काम गर्न खोज्दा त असहयोग भयो भने पनि त्यसको प्रतिरोध हुन्छ, त्यो सुनिएको पनि होइन। छैन। त्यसैले प्रभावकारिता बढाउन जति गर्न सकिन्थ्यो त्यो देउवाको नेतृत्वमा पनि भइरहेको छैन। तर देउवाले ओलीले जस्तो चाहिँ समर्थन प्राप्त गरेको होइन, त्यति नै हैसियत भएको, त्यति नै बलियो भएको, त्यस्तै नै परिस्थिति भएको स्थिति चाहिँ होइन। तर देउबाजी सरकार चलाउन पनि उस्तै हुँदो रहेछ, पार्टी चलाउन पनि उस्तै हुँदो रहेछ। मतलब उहाँले अब चाहिँ समन्वय गरेर सबैलाई चाहिँ सँगसँगै लिएर जाने क्षमता चाहिँ उहाँले देखाउनु भएको छ। तर पदमा पुगेर चाहिँ जनतालाई डेलिभर गर्ने सवालमा चाहिँ एकदमै धेरै सफल हुनुभयो भनेर म पनि दाबी गर्दिनँ। तर अब त्यो कस्तो छ भने गठबन्धनकै सन्दर्भमा पनि केपी ओलीको नेतृत्वमा पनि देशमा गठबन्धन भएको हो नि त। उहाँले त्यो गठबन्धन टिकाउन सक्नु भएन। त्यो पनि निर्वाचन जितिसकेर सरकारको प्रधानमन्त्री भइसक्दा, प्रधानमन्त्री हुने त एउटा व्यक्तिको लागि अन्तिम बिन्दु हो नि, आफू अन्तिम बिन्दुमा पुगिसकेर त्यही रहिरहँदा पनि उहाँले गठबन्धन टिकाउन सक्नु भएन। त्यो मामिलामा शेरबहादुर देउवा सफल देखिनुहुन्छ। तर डेलिभर गर्ने सन्दर्भमा चाहिँ एकदमै धेरै दाबी गरेर यसो गर्नुभयो भनेर गर्व गर्ने स्थिति पनि उहाँले बनाउन सक्नु भएको छैन। न सरकार चलाउन न पार्टी चलाउन भनेर पनि मैले जोडेको थिएँ। म अलिकति अगाडि जान चाहन्छु। तपाईँहरू युवा नेताहरू एक ठाउँ हुनुहुन्थ्यो, पहिला एक ढिक्का रहनु भएको थियो। 14औं महाधिवेशन पछि चाहिँ तपाईँहरू छिन्न भिन्न हुनुभयो क्या? यो नेताहरूको कोठरीमा जानुभयो, फेरो समाउनु भयो, तपाईँहरू किन यो अवस्थामा आउनुभयो? मतलब त्यो हामीले मुख्य पद सभापतिमा हाम्रो पुस्ताबाट दाबी गर्ने स्थिति भएन होइन। त्यसपछि एक अर्काले सँगसँगै जाने गरी वातावरण बनाउने स्थिति पनि भएन। हाम्रो महत्त्वाकांक्षाको टकराव भयो र चाहिँ हामीहरू छिरा लिएर छुट्टा छुट्टै भएर निर्वाचन लड्यौँ। नेतृत्वले लोभ देखायो, तपाईँहरू फस्नुभयो त्यतै? त्यो पनि सबै होइन, केही हदसम्म त्यो पनि हो। तपाईँको शक्तिलाई छिन्न भिन्न त पारिदियो नि त पुरानो शक्तिले पार्टीभित्रको। मतलब त्यो चाहिँ विषयहरूमा हामी एकदमै धेरै कन्भिन्स हुने अथवा चाहिँ सँगसँगै जाने प्रतिबद्धता हुने होइन। अब मुख्य पदमा लडेर अगाडि बढ्ने र हाम्रै पुस्तामा पार्टीको नेतृत्व ल्याउने ढङ्गको सहमति भएको भए अथवा त्यो ढङ्गको वातावरण बन्न सकेको भए त्यस्तो हुँदैन थियो। अब आफ्नै महत्त्वाकांक्षा पुरा गर्न खोज्दा त कुन बाटो जाँदा त्यो पुरा हुन्छ त्यही बाटो लाग्ने। भनेपछि पार्टीलाई रूपान्तरण गर्ने कुरा सब हावादारी रहेछ, तपाईँहरूलाई पनि पद नै ठुलो कुरा भएर आयो। मतलब फेरि 14औं महाधिवेशनमा त्यतिमा मात्रै त्यो सीमित रहेन नि। पछि 14औं महाधिवेशन पछि तपाईँहरू मुद्दा भन्दा पनि पदमा केन्द्रित हुनु होइन। त्यो पद त चाहिँ रूपान्तरण गर्छु भन्ने केहीले प्राप्त गर्नु भयो नि त। तर अब रूपान्तरण भएको देखिनु पर्यो, कार्यशैली फेरिएको देखिनु पर्यो, पार्टी नयाँ ढङ्गबाट चलेको देखिनु पर्यो। त्यस्तो हुन सक्यो भने भरोसा अपेक्षा गरिएको कुरा सार्थक हुन सक्छ, नत्र भने निराशा बढ्न सक्छ। तर तपाईँहरू छिन्न भिन्न भएको कुरा चाहिँ तितो सत्य हो। मतलब रूपान्तरणको पक्षमा अहिले पनि चाहिँ साथ र सहयोग गर्न सकिन्छ। तर पनि भन्नेहरूले, बाहिरबाट हेर्नेहरूले गगन विश्वप्रकाश र प्रदीप बिचमै एकदमै चर्को र अस्वस्थ प्रतिस्पर्धा छ भन्छन्। किन त त्यसो हो? मतलब त्यस्तो बाहिर भनिए जस्तो होइन। हामी तिनैजना एउटा पदमा प्रस्तुत भएको हो। मैले निर्वाचन हारिसकेपछि मैले के भनेको थिएँ भने मैले चुनाव हारेँ तर मेरो पुस्ताले जितेको छ। त्यसैले पुस्ताले जितेको एहसास उहाँहरूले गराउन सक्नुभयो भने सँगसँगै हुने स्थिति पनि बन्न सक्छ। अहिले चाहिँ सँगसँगै हुने स्थिति छैन अहिले होइन। मैले अहिले भनेको उहाँहरूले मैले यस्तो हामीहरूले यस्तो गर्न खोजेको मलाई साथ चाहियो भनेर उहाँहरूले भन्नुभएको पनि छैन। पार्टीमा खासै नयाँपनको ल्याउनका निम्ति परिवर्तनको अनुभूति गराउने गरी उहाँहरू अगाडि बढिरहेको जस्तो पनि देखिँदैन। यसो भनेर मैले उहाँहरूकै पनि मूल्याङ्कन गर्ने बेला भयो भनेर भन्न खोजेको होइन। भनेको 13औं महाधिवेशन पछि उठाएको रूपान्तरणको मुद्दा उहाँहरूले बिर्सिसकेको अवस्था हो। होइन, त्यो अहिले पनि म त्यो टुङ्गोमा पुगेको छैन, किनकि बल्ल 6 महिना मात्रै भएको छ। त्यो फेरि निर्वाचन बिचमा थियो भन्ने कुराको सुविधा उहाँहरूलाई पनि हुन्छ। त्यसैले त्यो हेर्न बाँकी नै छ। अब
कथम कदाचित केही छान्ने अवस्था आयो अथवा चुज गर्नु पर्यो भने देउबाजी कि गगनजी भन्ने स्थिति आयो भने त तपाईँ देउबाजी भन्ने होला होइन? मलाई त्यसरी छान्ने अवस्था आएको छैन। अहिले त पार्टी एकता, पार्टीभित्र कसरी चाहिँ सबैलाई सँगसँगै लिएर जान सकिन्छ र पार्टीले जनतालाई तरङ्गित गर्ने गरी कसरी मुद्दा ल्याउन सक्छ। अब यो मुद्दा नल्याउने हो भने व्यक्तिको गौड हो होइन, मुद्दा ल्याउनु पर्यो। ल गगनजी त्यहाँ जानुभएको छ, मुद्दा ल्याउनु न त। तपाईँको मुद्दामा हाम्रो साथ हुन्छ। आजको दिनसम्म चाहिँ कुनै मुद्दा तपाईँ पनि मुद्दा नल्याउने, देउबाजीले ल्याउनु भएन, त्यस कारण मैले रिप्लेस गर्नु पाउनुपर्छ भन्ने कुरा त स्वाभाविक भएन नि। अहिले यो 6 महिनाको अन्तरालमा त देउबाजी र गगनजी उस्तै उस्तै हुनुभयो। मैले त्यसो भनिहाल्दिनँ। मैले धेरै ठाउँमा यो प्रश्न फेस गरिरहेको छु। मैले चाहिँ के भनेको छु भने समय भएको छैन। अब यो चाहिँ समय भएको छैन भन्ने तपाईँको अर्को उत्तर भयो, तर मेरो प्रश्न टाइट छ। आजको 6 महिनाको यो अवधिभित्र हेर्दा चाहिँ दुवैजना उस्तै उस्तै हुनुहुन्छ, देउबा र गगन। देउबाले लान खोजेको बाटो परिवर्तन गर्न खोजेको जस्तो देखिँदैन। वैकल्पिक बाटो दिएको जस्तो देखिँदैन देउबाजीले। अनि गगनजीले? गगनजीले देखिँदैन। गगनजीले वैकल्पिक बाटो दिन खोजेको देखिँदैन। सभापति हुनुभयो, उहाँ एक ढङ्गले चल्नुभयो होइन, त्यसको वैकल्पिक बाटो यो हो भनेर अरू कसैले दिन सकेको जस्तो देखिँदैन। 6 महिनामा उहाँहरू उस्तै उस्तै हुनुहुन्छ आजको दिनसम्म चाहिँ। तपाईँ सांसद भएर आउनुभयो, प्रतिनिधि सभामा चुनाव जितेर आउनुभयो होइन, त्यो होस् त्यो अर्को पाटो कुरा भयो। ल मानिल्याउँ तपाईँ चुनाव जितेर आउनुभयो, गगनजी पनि चुनाव जितेर आउनुभयो र संसदीय दलको नेतामा गगनले दाबी गर्नुभयो भने त्यति बेला तपाईँले गगनलाई समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न? मलाई सांसद हुन दिनुहोस् न। सांसद हुनुभयो भने के गर्नुहुन्छ? त्यही भएर त मैले प्रश्न राखेको छु, इफ भनेको। त्यसैले मैले त्यो कुरा के चाहिँ जस्तै मैले गगनजीले प्रधानमन्त्रीमा प्रयास गर्छु भन्नुभएको छ, मैले त्यसमा के भनेको छु भने काङ्ग्रेससँग सबै पुस्तामा चाहिँ नेतृत्व गर्ने व्यक्तिहरू हुनुहुन्छ। सबै पुस्ताबाट हामी प्रधानमन्त्री बनाउन सक्ने स्थिति हाम्रो छ, यसमा हामीले गर्व गर्नुपर्छ, त्यो मैले भनेको छु। तर अहिले त्यो दाबी गर्ने बेला हो कि होइन? यसले पार्टीभित्र आम एकता निर्माण गर्न सक्छ कि सक्दैन? यसले उहाँले नै जे भूमिका निर्वाह गर्नुपर्ने हो त्यो गर्ने स्थिति बनाउन सक्छ कि सक्दैन? अहिलेको प्राथमिकता त्यो हो कि होइन? त्यसैले पार्टी त्यो चरणमा पुग्नका निम्ति धेरै स्टेपहरू पार गर्न बाँकी छ। अथवा गगनजीले प्रधानमन्त्रीको जो दाबी गर्नुभएको छ अलि आत्तिनु भयो, अलि हतार गर्नु, अलि छिटो भयो। त्यसकारण मैले के भनिरहेको छु भने यो धेरै स्टेप होला, निर्वाचनभन्दा अगाडि त्यो विषयमा नै हाम्रो पार्टीमा छलफल हुन सक्छ। ठिक छ, गगनजीले हतार गर्नुभयो, त्यो तपाईँको बुझाइ भयो। हतारै गरेर फेरि संसदीय दलको नेतामा दाबी नै गर्नुभयो, प्रतिस्पर्धामा उत्रिनु भयो, तपाईँ पनि सांसद भएर आउनुभयो भने के गर्नुहुन्छ? त्यसको बारेमा भन्न मलाई अहिले मैले भन्न चाहिँ हतार हुन्छ। त्यसकारणले मैले भने यसको धेरै प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरू पुरा गरेपछि मैले अघि नै पनि भने रूपान्तरणको पक्षमा, परिवर्तनको पक्षमा चाहिँ पार्टीलाई चाहिँ जनमुखी बनाउने सन्दर्भमा मेरो जहिले पनि समर्थन हुन्छ। हस् प्रदीपजी, समय दिनुभयो, आफ्ना विचारहरू प्रष्टसँग राखिदिनु भयो। केही मेरा अलि निजी खालका प्रश्नहरू पनि थिए, त्यसको पनि मजाले खोलेर जवाफ दिनुभयो। सबैको लागि धन्यवाद छ। धन्यवाद। यो मौका दिनुभयो, धेरै धन्यवाद।